अयोध्याकाण्डको 13औं खण्ड। गंगा पार तरी मृगमारी पकुवा तारेर खाया त्यहाँ। तेस्रो बास रघुनाथको त्यही भयो एक वृक्षका तलमा। चौथो बास रघुनाथको हुन गयो आश्रम भरद्वाजको। रामज्यूको ऋषिले गर्या स्तुति त्यहाँ सुर जानी काम काजको। पाँचौं दिन ऋषिका कुमारसँग लिया बाटो बताउन भनी। रामज्यूलाई यमुनाजी तारिती कुमार साँझमा त फर्क्या पनि। सीताराम पनि चित्रकूट पुगी गया वाल्मीकि बस्या थ्या जहाँ। वाल्मीकि कन दण्डवत गरी बहुत आनन्द मान्या त्यहाँ। यसरी 13औं दिन उनीहरूले मृग मारेर खाए र एउटा रुखमुनि बसे। चौथो दिनमा चाहिँ भरद्वाजको आश्रममा पुगे र त्यहाँ गएर ऋषिले रामजीको चाहिँ गुणगान गाए, स्तुति गाए। पाँचौं दिन चाहिँ तपाईको चाहिँ कुमार ऋषिका कुमारसँग बाटो बताउन भनेर गए र रामज्यू यमुना नदीको किनारमा बसेर गएर बसे भने सीताराम चाहिँ चित्रकूटमा पुगे जहाँ वाल्मीकि बस्थे। वाल्मीकिको चाहिँ नि दण्डवत गरेर बहुत आनन्द त्यहाँ लिए। वाल्मीकि कन भन्दछन् रघुपति केही दिन रहन्छु यहाँ। कुन जग्गा बढिया छ सब तरहले होला सुविस्ता कहाँ। सुन्या वाल्मीकिले मनुष्य सरी भई रामले गर्याका कुरा। सोही माफिक बिन्ती बात पनि गर्या वाल्मीकि छन् पुरा। जान्दैनन् महिमा बडा ऋषि पनि जसका तयक नामको। त्यस्ता हौ रघुनाथ हजुर कन यहाँ क्या काम असल ठामको। सज्जनका हृदय छ घर हजुरको अच्छा बहुत फेर कहाँ। बिस्तारेक सुनि बक्सुन पनि होस् बिन्ती म गर्छु यहाँ। ब्यादा हुँ अघिको म सप्त ऋषिका निर्मल कृपाले गरी। वाल्मीकि भनी नाम चल्यो जहाँ राम नाम उल्टा गरी। उल्टै नाम किता छ जस्ती महिमा विस्तार धेर क्या कहूँ। गंगा रही चित्रकूट गिरीका बीचमा जग्गामा रहूँ। वाल्मीकि ऋषिका वचन सुनि बहुत खुश भई जगन्नाथ गया। गंगा का रतिरिक्त चित्रकूटका गिरीका बीच पारी बस्ता भया। गंगा देखि सुमन्त्र फर्की दशरथ जहाँ बस्याका थिया। तहाँ जल्दी गएर जो छ समाचार बिल्कुल सुनाइदिया। त्यसपछि वाल्मीकि ऋषिका म केही दिन यतै बस्छु है भनेर रामले भन्छन् र कुन जग्गा राम्रो होला भनेर सोधे। वाल्मीकिले रामले चाहिँ एउटा सामान्य मान्छे जस्तै गरी कुरा गरेको देख्दाखेरि छक्क परे र बिन्ती गर्दै भने कि ए रघुनाथ हजुरलाई यहाँ कुनै असल ठाउँको अभाव हुँदैन। यहाँ सज्जनको हृदयमा तपाईको घर छ भन्दै बिन्ती गर्छन्। र यो सप्त ऋषिका निर्मल कृपाले गर्दाखेरि यो वाल्मीकि भन्न मेरो नाम चल्या छ। म सप्त ऋषिको कृपाले वाल्मीकि भएको हुँ। पहिला रत्नाकर थिए उनी। यो चित्रकूट र गंगा यो गंगा र चित्रकूट गिरीका बीचमा गएर बस्नुहोस् त्यही जग्गा राम्रो छ भनेर भन्छन् र यिनको कुरा सुनेर राम असाध्यै खुसी हुन्छन् र त्यही जग्गामा गएर बस्न थाले। गंगादेखि सुमत्र फर्केर दशरथ जहाँ बसेका थिए त्यो ठाउँमा चाहिँ पहिला गंगादेखि सुमत्र फर्किने बेला दशरथ पनि बसेका थिए र यो समाचार चाहिँ समाचार बिल्कुल चाहिँ नि दशरथलाई पनि सुनाइयो है त यो कुरा। दशरथ उनीहरू त्यहाँ बसेका छन् भन्ने थाहा पाए। बरको दूध घसी जटा मुकुट झैं बाँध्या दुवै भाइले। फिर लौ जा भनियो कोम तही दिया रामले सीतामाईले। गंगा पार रघुनाथ गया नजरले हेर्दा कठिन भो तहाँ। छोड्या देख्न जसै रुदै रथली दौडेर आया यहाँ। सेवा बिन्ती गरेछ भनी हुकुम भो लक्ष्मण सीतारामको। हाम्रो शोक रतिभरि कता बिना गरुन् हुँदै शोक कामको। यस्ता बात गरी राम गया पनि सबै विस्तार सुनाया जसै। कौशल्य दशरथजीलाई रिसले बागबान बजारिन् त्यसै। बाकशल्य तिताप भयो र दशरथ भन्छन् मलाई गति। भन्छेउ मर्न बखत यसै हुन गयो छाड्यौ शरीरले गति। अहिले मर्छु सराप पनि छ तिमीले खुपपुत्र शोकले गरी। जस्तै हामी मर्यौं सै गरी मर्या ठुलो विपत्ति परी। यति एक तपस्वीले अघि सराप जोदी गया थ्या मरी। तिनका त्यही सराप फल मिल्यो ठिका जस्तै परी। सब विस्तार सरापको कहीँ सकी हाराम सीता गरी। प्राणै त्याग दशरथजीले जब गर्या खलबल पर्यो त्यस गरी।
प्रातकाल भयो वशिष्ठ गुरु झट्ट मन्त्रीले दरबार गया। तेलमाथि दशरथजीलाई धरी फेर छोरा झिकाइलिया। चाँडै आउनको वशिष्ठ गुरु आज्ञा छ भन्या सुनि दुतैका सँग लागि भइकन लिआया भरतजी पनि। कैकैसित भेट भयो भारतको सोध्या पिता छन् कहाँ। सवृत्तान्त गरी भरत कनक सब विस्तार सुनाइन् त्यहाँ। सुन्या शोक मनमा पर्यो भरतका साह्रै रिसाया पनि। पापी हौ तिमी कुम्भी पाक नरकमा भोक गर्न जाउले भने। अब के भयो भने यसरी राम लक्ष्मणले चाहिँ बरको दुध घसेर जटा बाँधेर बसे र रामले सीता माईलाई चाहिँ लैजाऊ, फर्केर जाऊ तिमी भन्न थाले। गंगा पार गरिसकेपछि त्यो नजर एकचोटि हेरे रामले है, र रथ चाहिँ उनले गंगा पार नै छोड्दे। र लक्ष्मण र सीतारामको हुकुम भयो कि जाऊ तिमीहरू फर्केर जाऊ, कताबी मेरो शोक नगर भनेर त्यो रथलाई फर्काइदिए है। र उता कौशल्या रानी चाहिँ दशरथसँग रिसले बाहन भइन्, सारा रिसाइन्। र दशरथले भने मलाई साह्रै सन्ताप भयो, म यसै कारणले मर्छु, मेरो शरीरले गति छाड्न थाल्यो, मलाई श्राप पनि छ, पुत्र शोकले गर्दा म मर्ने नै भएँ, मलाई चाहिँ ऋषिले यसरी श्राप दिएको थियो पुत्र शोकले मर्नु परोस् भनेर साँझपख वशिष्ठ गुरु झट्ट मन्त्रीले दरबार आया। दरबार चाहिँ ऋषिलाई ल्याएर चाहिँ मन्त्री आए। दशरथ तेलमाथि दशरथजीलाई धरी फेर छोरा झिकाइ ल्याए है। चाँडै आउनको लागि वशिष्ठ गुरुले छोराको लागि आज्ञा दिएर भरतजी पनि आए है। दूतसँग भरत जो मामा घर गएका थिए उनी आए। कैकैसँग पनि भेट भयो। भरतले सोधे कि पिता कहाँ छन् भनेर। सबै वृत्तान्त सुनिसकेपछि भरतले साह्रै गाली गरे आमालाई, तिमी नगरकमा पर्ने भयौ, तिमीले अपराध गर्यौ, रामलाई नै राज्य दिनु पर्थ्यो भनेर चाहिँ भरतले गाली गरे। कैकन गाली दिकन ता दुखी बहुतै भया। कौशल्यावती जहाँ थिइन् त्यहीँ रुँदै धाउँदै भरतजी गया। हे मातृ मनमा कदापि नपरोस्, म त छैन मेरो रति, पाप लागोस् कछु मत भया गुरुजीलाई काटेर मार्या जति। बिन्ती यो गरी दुःखमा परी विलाप गर्थ्या भरतजी तहाँ। मन्त्री वर्ग समेत वशिष्ठ गुरुजी पहुँच्या नजिकमा त्यहाँ। देख्या शोक भरतजीको र गुरुले पिता बिताएछन् भने। शोक गर्नु बढिया त छैन, किन शोक गर्छौ महाराज भने। नाना तत्त्व कहीँ ता भरतको सब शोक गुरुले हर्या। सभाज्ञा गुरुको भरतले कामकाज पिताको गर्या। राजाको क्रिया जसै गरिसक्या दानको असङ्ख्यै गरी। त्यसबीचमा मनले विचार भरतले राख्या बहुत शोक गरी। माता मेरी त राक्षेश्वरी भइन् यिनका नजिकमा यहाँ। बस्नु योग्य अवश्य छैन अब त जान्छु प्रभु छन् जहाँ। यस्तो चित्त थियो त्यहाँ भरतको यिनको छ यो मन भने। मालुम त गुरुमा थियो तर पनि भन्छन् उचित हो भने। बाबाको छ हुकुम यहाँ भरतले राज गर्नु रामले गई। 14 वर्ष तलक बसुन् वन बिछे मानव मनीश्वर भई। सीताराम यही बातले बन गया यहाँ हजुरले पनि। गादी चढ्नुहोस् हुकुम दिनुहोस् यो राज्य मेरो भने। यस्तो बिन्ती गरी वशिष्ठ गुरु चुप जसै रह्या थ्या तहाँ। उत्तर जल्दी दिया त्यहाँ भरतले क्या गर्छु यो राज यहाँ। कीर्तिमा अब कीर्ति पारे जसरी राज गर्नु यहाँ बसी। दाजुको टहलै गरीसँग रहला लक्ष्मण रह्या छन् जसी। यसरी यो भरत ल्याएर गाली गर्छन्, विलाप गर्न थाले। वशिष्ठ गुरु र मन्त्रीहरू पनि उनका नजिकमा आएर भरतको शोक गरेको देखेर उनलाई सम्झाए। शोक नगर्नुहोस् महाराज भन्छन्। र यहाँ सम्झाउन मात्रै पाएका थिए, उता चाहिँ राजा मरिसकेछन् है। पिता मरे, दशरथ चिन्तैले गर्दा मरिसकेछन्। काजक्रिया सके। काजक्रिया सकिसकेपछि दान दक्षिणा पनि दिए बाहुनहरूलाई भरतले। र त्यसपछि उनलाई भनियो कि बाबाको चाहिँ हुकुम छ तिमीले राज गर्नु यहाँ भनेर। 14 वर्ष चाहिँ वन गएर उनी बस्छन् रामहरू, तिमीले शासन गर्नुभन्दा भरतले मान्दैनन्। यसरी यो चाहिँ मेरो राक्षसनी आमाको अगाडि बसेर म कसरी बस्न सक्छु, बरु म उही महाराज राम भगवानको जहाँ बस्नु भएको छ त्यहीँ जान्छु, जसरी लक्ष्मण बसेन म त्यसरी बस्छु भनेर बिलौना गर्छन् भरतले। मान्दैनन् उनले। तर त्यहाँ सबैले बिन्ती गर्छन्, होइन तिमी राज गर, हुकुम देऊ भन्न थाले।
गया जहाँ सीतापति म पनि जान्छु अब त्यहाँ। भगत एककै यहीँ बसिरहन् छोड्छु यहाँ। फालाहारी हुन्छु शिरभरि जटाधारी वनमा। म भोलि जान्या छु हिँडिकन विचार यही छ मनमा। प्रभुको गादी हो प्रभुकन फिराएर घरमा। मसा गादी सुम्पन्छु किन म गरौँला राज्य करमा। भरतका यस्ता बात सुनिकन सबै खुसी अति भया। भरत भोलि बेरै उठिकन सबेरै हिँडी पनि गया। सबै माता भ्राता गुरु सहित सब फौज पनली। भगत सीतारामका चरण तलमा चित्त पनि दी। भरत गंगा पौछ्या गुजिकन शङ्खा हुन गयो। ठुलो लस्कर देखा नबुझिकन पार नै डर भयो। लडौँला नाउ खैची भरत कपटी हुन यदि भन्या। भनी म नभई लस्करहरू तन तयार हौ पनि भन्या। ठुलो भित्री मतलब गरिकन गए बुझ्दछु पनि। त्यहाँ भेटी राजी नजरतिर हेर्या कच्छु पनि। जसै देख्या आँसु गहभरि भरी शोक पनि गरी। कहाँ मिल्छन् सीतापति मकन भन्दा गरी गरी। जसै शिर पाउमा गरी ती गुरुले ढोग पनि दिया। भरतले अङ्कमाल गरु भनी उठाई कन लिया। भरतजीले सोध्या गुसित सीताका पति यहाँ। सुत्याको स्थल कुन हो म कहाँ कहूँ जान्छु अब त्यहाँ। गया बिस्तार पाई रघुपति सुत्याका सैनमा। भरतले खेद मान्याको सैन देखेर मनमा। अब के हो भन्दाखेरि अब भोलिपल्टै म जान्छु, म यहाँ बस्दिनँ, यही कैकै बसिराखुन्, मलाई यो शासन गर्नु छैन, बरु त्यही जटा भिर्छु, फलाहार गरेर बस्छु, म यहाँ बस्दिनँ, भोलि बिहानै जान्छु भनेर भरतले भने। र भोलिपल्ट हिँडे पनि सब मान्छे गुरु फौज सबै लिएर आए र गङ्गाको छेउमा गएर पुगे। र त्यहाँ गुहु भन्ने छ, उसलाई अचम्म लाग्यो, के हो यो किन यत्रो लस्कर आएको छ भनेर अचम्म मान्यो। र उसलाई भेटेर राम सीता कहाँ बसेका छन् मलाई भन, म भेट्छु भनेर भरतले भन्छन्। र गुहुले सबै कुरा बताइदिन्छ है। अब राम त्यहाँ बास बसेका थिए जुन दोस्रो दिन, त्यो ठाउँ गएर उनीले हेरे। अहो मेरा खातिर बन भन सीताजी पतिसँगै। कुशासनमा सुच्छिन्न त यसरी सुच्छिन्न कि कतै। अहो धिक्कार मेरी जन्म जननी कैकै भइन्। यिनैले गर्दै म पतिसँग भेट सीताजी बन गइन्। कहाँ छन् सीतानाथ कति पर गया भेट्छु कहाँ। छ केही मालुम ता म मन कहूँ जान्छु अब कहाँ। बताया तहाँ जन जन भनी ती गुहले राम कन पनि। गुहैका समाचारले खुसी पनि भया भेट्छु भनी। सब विस्तार बताई ताही गुहले गङ्गाजी तारिदिया। तहाँ देखि भरत चली पुगी गया जहाँ भरद्वाज थिया। एक दिन ताही मुकाम गर्या भरतले सम्मान ऋषिले गर्या। बिल्कुल सैन्य जति थिया भरतका मेजमानीले छक्क पर्या। भोलि बेर सबेर लस्करले बिदा ऋषि थै भया। कहिले पुग्छु चित्रकूटगिरीमा भन्दै भरतजी गया। खुस भई लस्कर चित्रकूटगिरीका पौछा नजिकमा जसै। खोज्या त्यहीँ भरतजीले अघि गई डेरा प्रभुको तसै। डेरादेखि भरतजी त्यहीँ नजिक गया पाउका छाप देख्या। श्रीरामका पाउका छाप चिनिकन खुसीले माथले त्यहीँ टेक्या। भन्छन् धन्यै रह्याछु सहज नमिल्न्या पाउका छाप देख्या। ब्रह्माजीले नपाउनु छ त पनि सहजै माथले आज टेक्या। यस्तो बोल्दै प्रभुका चरण धुली भिसे भक्तिले लटपटिँदै। कहिले पुग्छु कहाँ छन् भनिकन मनले दश दिशा दृष्टि दिँदै। जाँदा ताही भरतले प्रभुजी कन जसै नेत्रले देख्न पाया। ख्वामी तल आज पाया भनिकन खुसीले पाउमा पर्दा भया। त्यसपछि गुहुले चाहिँ गङ्गा तराइदियो, ल है यतैबाट जाऊ न बाटो देखाइदियो, चित्रकूटमा बसेका छन् रे भन्ने उसले भनिदियो। त्यसपछि दोस्रो दिन भारद्वाज कहाँ जुन आश्रममा दोस्रो दिन अर्को दिन चाहिँ राम बसेका थिए त्यहाँ गए। उनले पनि अगाडि बाटो देखाइदिए। त्यसपछि चित्रकूटको जङ्गलको फेदमा पुगे र त्यहाँ गएपछि भरतले रामको पाइला पद चिन्ह देखे र बहुत खुसी भए। अब भेट्छु भनेर नजिक नजिकै गए आश्रममा र भेटे। भरतले प्रभुलाई देखे र गएर उनले पाउमा परे, ढोके। देख्या पाउ पर्याको गहभरि बहदा अश्रु धारा धर्याको। सब राज्य तीर्ण बरोबर गरिकन बहुतै आफूमा मन गर्याको। यस्तो देखि कृपाले भरत कन तहाँ काखमा राखिलिया। यस्तो मन हो भरतको बुझी रघुपतिले खुब कृपा दृष्टि दिया। श्री सीतापति माईका चरणमा राख्या र शिर फेर पिता।
कहाँ छन् किन आज देख्दिन यहाँ, क्या गर्दछन् कता, भन्दै खोज गरे पिता कन तहाँ श्री रामजीले जसै, सविस्तार वशिष्ठले भनिदिँदा शोक गर्न लाग्या तसै। त्यहाँ वशिष्ठ ऋषिलाई भेटे र वशिष्ठ ऋषिले सबै कुरा बताइदिए है। गंगा स्नान गरी तिलाञ्जली दिया, फेर पिण्ड दानै पनि फलफुलले रघुनाथले त्यहीँ दिया, पाउन पिताले भने। त्यस दिनमा उपवास गर्या जब बित्यो रात, फेरि गंगा गया, गंगा स्नान गरी फेर फिरेर मडीमा आएर बस्दा भया। अब बाउ मरेको कुरा थाहा पाए रामले, थाहा पाइसकेपछि उनले त्यहीँ चाहिँ गंगा स्नान गरे, तिलाञ्जली दिए र बाउले पाउन् भनेर पिण्डदान पनि दिए है। यसरी पिण्डदान दिन्छन्। भरतको भेट भयो रामसँग। त्यहाँ तहाँ सीतारामका चरण तलमा शिर पनि धरी अयोध्या लैजान्छु भनिकन ठुलो मनसु बगरी, भरत बिन्ती गर्छन् किन रघुपते आज वनमा, हजुरले आएको म कन कति ताप हुन्छ मनमा, ख्वामी त हजुरको म त दास पो हुँ, यो राज्य गर्न कन योग्यको हुँ, यो कादी त यही हजुरको हो, मैले त सेवा गरी बस्नु पो हो, छोरा हुनन् यज्ञ बहुत गरिनन्, सम्पूर्ण लोकको पनि ताप हरिनन्, तब पो यी छोरासित राज्य पछाडि जानु असल हो त छँदैछ छाडी, बेला त यो होइन जान वनमा, मेरा त निश्चय हुन्छ मनमा, जाऊ घर फर्की सदाई जाओस्, मेरी मातासित रिस नआओस्। यस्ता प्रकारले गरी बिन्ती गर्दै आँखाभरि आँसु बहुत धर्दै, रोया भरतले जब पाउ मगई, बोल्या प्रभुले पनि खुस मन भई। हे भाइ गर्छौ किन आज जिद्दी, फिर्नु असल छैन र काम नसिद्धि, जान्छु वनमा तिमी फर्किजाऊ, यस राज्यको काम तिमीले चलाऊ। रामले वन गई मुनि भेष धर्नु, यही भरतले बसी राज्य गर्नु, भन्या पिताको जब सुन्न पाए, आज्ञा उसैले वन जान आए। यी बात भरतले जब सुन्न पाया, फेरि चरणमा परि बिन्ती लाया, हे नाथ पिता हुन् मतिहीन भएका, स्त्रीका त साह्रै बसमा पर्याका, उनले भन्या थिए पनि राज्य छाडी, जानु असल होइन आज जाडी, ख्वामी त बहुत बिन्ती छ फर्किजाऊ, फर्किन्न भन्या त जवाब नपाऊ। यसरी अब फर्क्यौँ महाराज, म तपाईँको दास हुँ, म यो चाहिँ गादी भेट्न लागेको मान्छे होइन, म त सेवक हुनुपर्ने हो, यो तपाईँकै राज्य हो, फर्क्यौँ अयोध्या जाउँ भनेर चाहिँ बिन्ती गर्छन् भरत है। उनले भन्छन् यो आमा मेरो बाउ मतिभ्रम भएका हुन्, आमा मतिभ्रम भइन्, यिनीसँग नरिसाउनुहोस्, हिँड्नुहोस् जाउँ, यो झाडी जाने बेला होइन, एक दिन त छाडेर जानुपर्ने त छ होइन, तर फर्क्यौँ भनेर उनले अनेक तरिकाले चाहिँ सम्झाउँछन्। तर रामले भन्छन् होइन भाइ तिमी जिद्दी नगर, यो म फर्किनु ठिक छैन, तिमी जाऊ, तिमी राज्य गर, तिमीले काम चलाऊ त्यहाँ है। पिताजीले नै भन्नुभएको कि भरतले बसेर राज्य गर्नु, रामले वनवास जानु भनेका हुन्, त्यही भएर म आएको हुँ, त्यसकारण म जङ्गल जान्छु, तिमी फर्क भन्छन्। तर अझै पनि भरतले सम्झाउन खोज्छन् जाउँ भनेर। यस्तो भरतले जब जिद्दी लिया, उत्तर प्रभुले पनि फेरि दिया, फर्कन्न भैया तिमी फर्किजाऊ, पिताजीलाई पनि दोष नलाऊ, खुब सत्यवादी त पिताजी थिया, साँच्चै हुनाले वरदान दिया, सुपूर्ण गर्न कन जान्छु वनमा, साँचो कुरा हो बुझिदेऊ मनमा, उत्तर प्रभुको सुनि दुःख मान्या, फेरि चरणको परि बिन्ती लाया, फिर्नु होस् हामी त बिन्ती गर्छु, यस दण्डकारण्य विषमा जान्छु। यस्ता वचन सुनि भरतजीलाई फेरि हुकम्बो तिमी फर्क भाइ, यो राज्य साट्या पनि हुन्छ झुटो, हे भाइ गर्छौ किन आज झुटो, यो राज्य साट्या पनि हुन्छ झुटो, हे भाइ गर्छौ किन आज बुटो। यसरी रामले चाहिँ होइन म फर्किन्न जाऊ, यसरी भुटो नगर है, पिताजीलाई पनि तिमीले चाहिँ बेकारमा दोष नलाऊ, उहाँ बडा सत्यवादी हुनुहुन्थ्यो है, सत्यवादी भएकाले मलाई वरदान दिनुभयो, त्यसकारणले म जङ्गल आएको, तिमी जाऊ भनेर सम्झाउँछन्। र हुकम यस्तो सुनि भरत पनि रामका चरणमा, परि बिन्ती गर्छन् माता रघुपते छु शरणमा, चरण बाहेक एकछिन रहन पनि ताप हुन्छ मनमा, नफर्क्या ख्वामी तका पछि पछि म त जान्छु वनमा, नाता फर्की जान्या न त मकन लान्या वन पनि, भन्या मर्छु ख्वामी त बरु कुरो केही नबने, भनी आसन बाँधी जब मरणमा निश्चय धर्या, खुसी भई श्रीरामले पनि अति दयालु मन गर्या।
उनले भन्न थाले कि चाहिँ हजुर फर्किनु पर्यो, होइन भने म पनि तपाईँसँगै जङ्गलमै बस्छु। यदि जङ्गल पनि जान नदिने र आफू पनि नफर्किने भने म पनि यहीँ मर्छु भनेर उनी त मर्न थाल्छ भरत। यति भएपछि उनले बडा दया लाग्छ रामलाई र भन्छन्, दिया सूचन रामले गुरुकन बुझाऊ तिमी भनी, गुरुले कान्तै लगिकन भरतजी कन पनि, बुझाया बात खोलिकन सुनै जो हुन् रघुपति, जगन्नाथ साक्षात हुन् त्रिभुवनपतिका अधिपति। जगन्नाथ साक्षात हुन् त्रिभुवनपतिका अधिपति, अघि ब्रह्माजीले सकल भूमिको भार हर भने, स्तुति गर्दा खुस भई सुन मरुला पार पनि भने, भन्याको हुनाले उही वचन पालन गरौँ भने, प्रभु जान्छन् वनमा पछि त सुन फेर्छन् घर पनि, प्रभुकै इच्छा होइ तर कसरी कैकै पनि, बनाइ जाउन् भन्थिन् प्रभुको नरति तुल्य नगनी, कुरो यस्तो जानी नगर तिमी यो आग्रह यहाँ, भूमिको भार टारिकन पछि त जान्छन् प्रभु त्यहाँ, रावण मारी उतारी भारी भूमिको फिर्छन् जगन्नाथ भने, यस्ता हुन् रघुनाथ भनेर गुरुले खोलेर गुह्यै पनि, सविस्तार गरी दिया र गुरुका बानी सुनि खुसी भया, फर्क्यानन् रघुनाथ भनी मन बुझ्यो रामका नजिकमा गया, हे नाथ तत्तु सुन्या म फिर्छु अब त जान्छु अयोध्यामा, पूजा गर्न दिनुहोस् हजुरका एक जोर खराउ यहाँ, यस्तो बिन्ती गरी प्रणाम वरिपरि घुम्दै भरतले गर्या, आफ्ना सापी खराउदी प्रभुजीले सब ताप भरतको हर्या, फेरि बिन्ती गर्या त्यहाँ भरतले लौ फिर्दछु फिर्न ता, 14 वर्ष समाप्त पारी नफिर्या मर्न्याछु साँच्चै माता, यो बिन्ती सुनि लौ भनी भरतका सामने हुकम्बो त्यहाँ, कैकेयी रघुनाथका चरणमा रुँदै परिन् खुब त्यहाँ। अब कैकेयी पनि सँगै भरतसँगै गएकी रहेछन् र त्यहाँ उनले माफ पाऊँ भन्दै रघुनाथ रामका पाउमा पर्छिन् र रामले गुरुलाई भन्छन्, वशिष्ठ गुरुलाई जानुहोस् तपाईँ सम्झाउनुहोस् भनेर एकान्तमा लगेर भरतलाई सबै कुरा सम्झाउँछन्। यो त सबै भगवानकै इच्छाले हो, कैकेयीलाई नत्र कैकेयीले कसरी भन्न सक्थेन कि जङ्गल जाऊ भनेर, यो भगवानकै कारणले यसो भएको, उहाँले आफै जान चाहेको, उहाँले भूमिको रक्षा गर्न खोज्नु भएको, त्यसकारण तिमी यो कुरा बुझ, तिमी जिद्दी नगर भनेर जब चाहिँ सबै कुराहरू बताइदिए गुरुले, तब भरत चाहिँ प्रभुकै चाहिँ नि इच्छा रहेछ भनेर बुझेर उनी चाहिँ फर्किन चाहन्छन् र फेरि चाहिँ नि रामको अगाडि गएर खराउ दिनुहोस् म चाहिँ पूजा गर्छु भन्छन्, बिन्ती गर्छन् है। वरिपरि घुमेर भरतले बिन्ती गरिसकेपछि सारा दुःख भरतको हर्छन् प्रभुले है। र त्यस्तै ल म फर्किन्छु, तर 14 वर्ष समाप्त भएपछि तपाईँ आउनुपर्छ, यदि आउनु भएन भने म मर्छु भनेर भरतले भन्छन् र हुन्छ भन्छन् रामले। र कैकेयीले पनि खुब त्यहाँ रघुनाथको चरण पर रोइन् र भनिन्, हे नाथ दुर्बुद्धि आई अति फजिती, दिया राज्यको घात गराई, मायाले मोह पार्दा मन पनि भुली गई मेरी बुद्धि हराई, क्यारु नाथ आज रुन्छु विपत्ति परिगयो आज यो चेत पाएँ, कठपुतली झै नचाउँछिन् त्रिभुवनपति सब धन्य छन् तिम्री माया, मेरो माया छ छोरा जनधनहरूमा यो सबै खैँचिल्याउ, दुर्बुद्धि हो पसिता शरण पर भनी खुप कृपा राखिल्याउ, कैकेयी यही पाठले स्तुति गरी हरिका पाउमा शिर धारिन्, हे नाथ आई शरण म परि भनौँ करू नराखयो बिन्ती पारिन्, हे नाथ आई शरण म परि भनी करुणा राखयो बिन्ती पारिन्, हाँसी सीतापतिले पनि अभय दिया जो भन्या भन्यौ सो, दोष तिम्रो छैन यसमा बुझ तिमी मनले मेरो इच्छा त भयो, मनमा सन्तोष पाऊ म कन दिन दिनै सम्झिँदै दिन बिताऊ, छुट्नन् सब कर्म तिम्रा रतिभर मनमा शोक नराखेर जाऊ, कैकेयी करुणा बुझी खुसी भई बिदा प्रभु थै भइन्, श्रीरामका चरणबिन्द मनले भज्दै अयोध्या गइन्, सब लस्करले भरत पनि बिदा भई फेर अयोध्या गया, सब लस्करलाई राखी घरमा आफू फरक भइरह्या, नन्दी ग्राममा सर्याका भूमि शयन गरी रोज फलाहार गर्याका, एक गट्ठा सब जट्टाको गरिकन ती खराउ आदि भिरेका, गर्थ्या सब राज्यको काम त पनि सब कुरा गादीमा बिन्ती गर्दै, यस्तै रीतले बिताया दिन भरतजीले राममा चित्त धर्दै, केही दिन चित्रकूटमा बसिकन रघुनाथ वाल्मीकि थै बिदा भया, जान्छु वनमा म फिर्छु भनिकन खुसीले अत्रिका आश्रममा गई, अत्रिका पाउमा शिर धरिकन म त हुँ राम भनी नाम बताया, श्रीरामका बानी सुन्दा मन अति खुसी भई अत्रिले हर्ष पाया। अब चाहिँ नि
कहिले भने कि मेरो दुर्बुद्धि आयो, मैले घात गरेँ, म कठपुतली भएछु, ठुलो विपद आयो, मेरो बुद्धि हरायो, प्रभु माफ पाऊँ भनेर उनले भन्छ। जनधनको लोभमा म फसेँ है, हरिका पाउमा चाहिँ उनी परिन् भन्दै तब चाहिँ रामले हाँस्दै भन्छन् कि तिमीले यो चिन्ता नलेऊ, यो मेरै इच्छा थियो, मेरै इच्छाले म आएको हो, जाऊ रत्तिभरि शङ्का नगर, शोक नराखेर मलाई सम्झेर बस भनिन्। र कैकेयी भरत सबै लस्कर चाहिँ फर्केर अयोध्या आयो, शासन गर्न थाले। तर चाहिँ नन्दीग्राम भनेको जहाँबाट भरतले शासन गरेका थिए त्यहाँ सरे उनी चाहिँ नि अयोध्यामा बसेनन्, नन्दीग्राम सरे र सबै राज्यको शासन चाहिँ गरे। तर त्यही रामको खराउ गाधामा होइन कि रामको खराउलाई चाहिँ पुजेर उनले शासन गरे। र केही दिन बसेपछि चित्रकूटबाट रामहरू पनि सरे, अन्त्य जङ्गलतिर हामी घुम्छौँ भनेर अत्रि ऋषिका आश्रमतिर उनी गए। र अत्रि ऋषि कहाँ राम पुग्दाखेरि अत्रि बहुत खुसी भए। पूजा सीतापतिको गरिकन ऋषिले पाउमा बिन्ती लाया, वृद्धा छिन् पत्नी मेरी सकल विषयमा, एक रत्ती छैन माया, भित्रै छन् आज दर्शन दिन म ढुले विषे, भित्र सीताजी जाउन्, सीताजीलाई पाइ अब तति बुढीले जन्माको सार पाउन्। अत्रिको बिन्ती सुनि हुकम पनि दिया, लौ सीते भित्र जाऊ, अत्रिको पत्नी भेटिकन अब तिमीले जल्दी फर्केर आऊ। आफ्ना नाथको हुकम यो सुनिकन खुसी भई भित्र सीताजी जाइन्, भेटिन् वृद्धा बहुत धेरै बसिकन रह्या, अत्रिकी पत्नीलाई सीताले पाउमा शिर धरिकन बहुतै प्रेम बुढीमा बटाइन्, जोर जोर कुण्डल र सारी दिइकन बुढीले अङ्गराग फेर चढाइन्। यसले शोभा निरन्तर दृढ पनि रहला, यो पनि बिन्ती लाइन्, सीताजीलाई आशिष दिती अनुसयाले बहुत हर्ष पाइन्। सीता र लक्ष्मण सहित गरी रामलाई भोजनमा दिन्छु भनी कुपसित चिज बनाई, भोजन गराई रघुनाथ की जानी माया, त्यहाँ सपत्नी भई राम की कीर्ति गाया। त्यसपछि अत्रिले भने कि मेरो बुढी एउटी एकदम वृद्ध बुढी छिन् है, तिनी बुढीलाई मेरो साह्रै कति पनि माया गर्दैनन् उनले। त्यसकारण सीताजी भित्र गएर त्यो बुढीलाई चाहिँ उनी किन बुढी जन्मेकी हुन् त्यसको सार बताउन्, सम्झाउन् भनेर चाहिँ भने। र अत्रिको बिन्ती सुनिसकेपछि रामले भने र सीताजी भित्र गइन्, त्यो बुढीलाई चाहिँ सम्झाइन् र वृद्धा बहुत खुसी भई है। त्यसपछि आएर बहुत प्रेम, सीताले पाउमा शिर धरी बहुतै प्रेम बुढी, अब बुढीलाई चाहिँ माया दिइन् के सीताले है माया दिइन्। त्यसपछि आएर जोर कुण्डल र सारी दिइकन बुढीले अङ्गराग फेर चढाइन्, बुढीले चाहिँ सीतालाई सारी दिइन् है। शोभा निरन्तर दृढ भइरहला, यो पनि बिन्ती लाइन्, सीताजीलाई आशिष दिती अनुसयाले बहुत हर्ष पाइन्। त्यसपछि अब खुसी थिएनन्, कति पनि माया थिएन, उनी दुखी थिइन् बुढी। सीता भेटेपछि खुसी भइन् र राम र सीतालाई त्यहाँ भोजन दिए, खाना खुवाए, राम सीताको स्तुति गाए। यसरी अयोध्याकाण्ड चाहिँ सकिएको छ। अयोध्याकाण्ड यति छ। अब श्री अरण्यकाण्ड। अत्रिका आश्रममा बसी रघुपतिले प्रेमले दिन बिताई, दोस्रा दिनमा सबेरै उठिकन वनमा जान मन सोचिताई। अत्रिजीका नजिकमा गइकन अब त जान्छु बिदामा पाऊँ, रस्ता यो जाति होला भनिकन गन्या एक अगुवामा पाऊँ। सीतारामको हुकुम यो सुनिकन ऋषिले भन्दछन् क्या पठाऊँ, सबको रस्ता त देख्ने यही हजुर भन्या कुन अगुवा पठाऊँ। चिन्छु लीला हजुरको तर पनि अगुवा यही असल खटाई, यही मर्जी पूर्ण गर्नकन पनि अगुवा आज दिन्छु पठाई। अत्रिले बिन्ती यदि गरिकन अगुवा शिष्य धेरै खटाया, केही रस्ता तापै पनि पछि पछि गई रामलाई पठाया। एक पुस्तक पौत्तामा बढी नदी पहदी नाउले तर्नु भन्या, मिल्थिन् त्यो तारी फर्क्या मरितिर ऋषिका शिष्य सब फिर्नु पर्ने। सीताराम वनमा पुण्या वन थियो साह्रै खजिदको त्यहाँ, बाघ भालु अरू दुष्ट राक्षसहरू डुल्छन् निरन्तर जहाँ। ताहीँ पौची हुकम भयो प्रभुजीको भाइ तयारी भई, सीताका म अगाडि हिँड्छु तिमीले हिँड्नु पछाडि रही। यस्ता बात गरी राम लक्ष्मण तहाँ हिँड्या थिया तयारी भई, एक सुन्दर वनमा तलाउ मिली गौ ठुलो छ कोस बन गई।
ठन्डा जल त्यही पान गरेर रघुनाथ छाया बस्या थिया जसै आयो त्यही विराट राक्षस ठुलो डर दिन लाग्यो त्यसै। अब अत्रिको आश्रममा बसिसकेपछि रघुपतिले भने केही दिन बिताए, एक दिन बिताए, दोस्रो दिन चाहिँ सबैले उठेर उनीहरू अब जान थाले, हिँड्न थाले जङ्गलमा। र बोला बुढा मलाई अगुवा देऊ, बाटो देखाउने मान्छे चाहियो भनेर भन्छन्। र अत्रिले भन्छन् तपाईँ नै सारा चिन्ने मान्छे हो, तपाईँलाई के चाहियो र तपाईँ पनि ठिकै छ म अगुवा चाहिँ पठाइदिन्छु भन्छन्। र उनी केही समय बाटोसम्म त आफू पनि गइदिन्छन्। त्यसपछि केही शिष्यहरू उनले खटाएका थिए। एक कोस टाढा पुगिसकेपछि त्यहाँ नदी आयो है, नाउले बहदी नाउले तर्नु पर्यो नदी। शिष्यहरू सबै फर्किए, त्यहाँबाट उनीहरू गए, ऋषिका शिष्यहरूलाई पठाइयो। सीताराम चाहिँ नि वनमा पुगे, एकदम वन थियो, बाघ भालु थिए, राक्षसहरू थिए, रातमा डुल्थे। त्यहाँ पुगेपछि राजा के अरे रामले भने म अगाडि हिँड्छु, लक्ष्मण तिमी सीताको पछि हिँड्नु भने। त्यसपछि यसरी उनीहरू जाँदै थिए। एक कोस पर गएपछि एउटा वन आयो, तलाउ थियो, त्यहाँ ठन्डा पानी थियो, त्यहाँ छाया थियो। त्यही जब त्यहाँ तलाउनेर पुगेका थिए, त्यहाँ ठुलो राक्षस आएर ठुलो डर देखाउन थाल्यो तिनीहरूले। ओ हौ स्त्री पनि साथमा छ किन यो आयो बडा वनमा, कस्तो सुरमनमा छ फेर अब पर जानु छ इच्छा कहाँ। मैले सुन्दर गास बनाउन असल मान्या र सोध्या यहाँ, सब नाम काम समेत बताऊ तिमीले जुन काम छ जान्छौ जहाँ। राक्षसका यी वचन सुनि प्रभुजीले नाम काम बताया सबै, बाँच्नै मन छ भन्या सीता र हतियार छोडेर जाऊ सै। यस्तो बोली सीताजीलाई लिन सुर बाँधेर राक्षस जसै दौडे थियो रघुनाथले पनि ती हात दुवै गिराया तसै। जसै हात गिरिया तसै तरिसले खा रामलाई भने दौडिन्थ्यो मुखबाई फेर प्रभुजीले काट्या ती गोडा पनि। हात गोडा नहुँदा त सर्प सरीको पसर्यो भूमिमा जसै, हात गोडा सब काटिया त पनि फेर घर्सेर आयो तसै। घर्सी घर्सी उ सर्दथ्यो प्रभुजीले काट्या त्यहाँ शिर पनि, विद्याधर गण हो छुटो सब सराप जाओस् परमधाम बने। राक्षस देह मर्यो सराप पनि टर्यो विद्याधरै फेर भयो, श्रीरामको स्तुति खुब गरेर खुसी भई फेर स्वर्ग लोकमा गयो। जसै स्वर्ग विराध गर्यो प्रभुजीले रस्ता बनाएको लिया, पालन गर्छु म योगीको अब भनी मनमा दया खुब लिया। ध्यान गर्दै सर्वजङ्ग वनमा जहाँ बस्याका थिया, त्यहीँ रघुनाथजी खुसी हुँदै पहुँचेर दर्शन दिया। त्यहाँ श्री श्रभङ्गले प्रभुजीमा तन मन वचन सब दरी, आफ्नो कर्म जति थियो त्यही जति सम्पूर्ण अर्पण गरी। असल ताही चित बनाई हरिको दर्शन नजरले गरी, त्यहाँ देह दहन गरी चली गया संसार सागर तरी। यसरी राक्षस आएर तर्साउन थाल्यो र सोध्यो कि राक्षसले तिमी स्त्री पनि छन् साथमा, कहाँ जान लाग्यौ, आफ्नो सबै कुरा बताऊ, मैले तिमीलाई राम्रो सुन्दर आहार बनाउन सोचेँ र सब सोधेको, आफ्नो सबै बताऊ भनेर राक्षसले भन्यो। अनि रामले भने कि आफ्नो सबै कुरा बताए। बताइसकेपछि त्यसले भन्यो कि सीता र हतियार यहीँ छोडेर जाऊ है भन्यो। र सीताजीलाई लिन भनेर अगाडि बढेको थियो। रघुनाथले आएर चाहिँ उनको दुईटै खुट्टा काटिदिनु भयो। दुईटा खुट्टा चाहिँ हात काटिदिनु भयो। हात काटिसकेपछि म यसलाई खान्छु रामलाई भनेर गरेर जब राक्षस आएको थियो उसको खुट्टा पनि काटिदिनु भयो। त्यसपछि फेरि अब चाहिँ सर्प जसरी घिसिरेर आएर खान खोज्यो, तब उहाँले त्यो शिर पनि काटिदिनु भयो। शिर काटिसकेपछि राक्षस मर्यो र उसको श्राप टर्यो र रामको स्तुति गर्यो। अब स्वर्ग गयो, राक्षसबाट उसले मुक्ति पायो। अब वनमा चाहिँ उनको त्यही बाटो वनकै बाटो यिनीहरू हिँडे है। र सरभङ्गजी भन्ने जुन बसेका थिए जङ्गलमा, त्यहीँ उनी गए र त्यहाँ दर्शन दिए। त्यसपछि सरभङ्गले प्रभुजीमा तन वन वचन सब धरेर चाहिँ सम्पूर्ण अर्पण गरेर दर्शन गर्यो है। दर्शन गरिसकेपछि उसले त्यहाँ देव दहन गरेर संसार सागरतिर गयो। सरभङ्गले पनि दुःख पाएको रहेछ, प्रभुलाई देखेपछि ऊ संसार छाडेर गयो। मुक्ति श्री परजङ्गको जब भयो, तसै मुनीश्वरहरू आया भेट्न पनि बहुत खुसी भई वनमा थिया जोहरू। हातजोरी स्तुति खुब गर्या ते ऋषिले ख्वामी तै नै हुन् भने, कोमल चित्त गरी त्यहाँ नजरले हेर्या प्रभुले पनि। भिन्ती सब ऋषिले गर्या हजुरमा हामी विपत्ति पनि,
देखा पूर्ण दया हुन थिए बहुत आपत रहेछन् भनी। जाहुँ सब ऋषिका मरी मरी विषे वाही गइयो जा। जाहुँ सब ऋषिका मरी मरी विषे वाही गइयो दया। होला चित्त विषे भनी ती ऋषिले भन्दा पर बुझी गया। देखा त्यस वनमा अनेक पृथ्वीमा खप्पर र सोध्या त्यहाँ। कसका खप्पर हुन् अनेक नजरले देख्छु मर्याका यहाँ। श्री सीतापतिका वचन सुने त्यहाँ बिन्ती ऋषिले गर्या। ऋषि र हुन् ऋषिका यहाँ छल परी धेरै ऋषि सोर मर्या। राक्षसका छलले बहुत ऋषि मर्या भन्या यो कुरा सुनि त्यहाँ सब ऋषिलाई राखी सबका सामान्य प्रतिज्ञा पनि। सब राक्षसको नष्ट गरौँला भन्ने प्रभुले गर्या। खुसी मन हुना गौर ताई ऋषिता आनन्दमा सब पर्या। केही वर्ष बिताई त्यही हरिले सब यौनीको ताप हर्या। माया फेरि सुतृष्णाका उपर भई प्रस्थान प्रभुले गर्या। जहाँ भक्त सुतृष्णा छन् त्यही गई दर्शन प्रभुले दिया। पूजा पूर्ण गरी सुतृष्ण ऋषिले रामलाई मनमा लिया। अब के भयो भने अब सर्वभङ भन्ने मान्छेलाई उनले दर्शन दिए, उसको मुक्ति भयो, गयो। यो सुनिसकेपछि सबै ऋषिहरू आएर चाहिँ खुब दर्शन गर्न थाले प्रभुको र सबले बिन्ती गरे कि हाम्रो विपत्ति हरिदिनुहोस् भनेर। र त्यहाँ चाहिँ सब ऋषिहरू आए, सबको चित्त चाहिँ उहाँले बुझाइदिनु भयो। र त्यहाँ हरेकतिर जङ्गलमा खप्परै खप्पर देखियो र यो खप्पर कसका हुन् भनेर चाहिँ रामले सोद्धा ऋषिले भने यो चाहिँ छल गरेर राक्षसहरूले हाम्रा ऋषि मारेका हुन्, ऋषिश्वर मारेका हुन् भनिसकेपछि रामले भने कि यी सब राक्षसको नष्ट मैले गर्छु भनेर प्रतिज्ञा गरे। त्यो सुन्दा ऋषिहरू सब चाहिँ आनन्दमा परे। केही वर्ष उनले त्यही बिताए र त्यसपछि उनी आफ्ना भक्त सुतृष्णालाई भेट्न भनेर गएर सुतृष्णाको लाई आफ्नो दर्शन दिए र उसले चाहिँ रामलाई चाहिँ मनमा लियो र सुतृष्णाले पूजा पाठ गर्यो। सायु जय मुक्ति मिल्ला तिमी कन सुन यो देह जैले त छुट्ला। भन्या आज्ञा प्रभुको सुनिकन अवता कर्माको पास टुट्ला। भन्या यो मन ऋषिको हुन गई पौतै चित्त मार्स पाया। सीतारामले अगस्त्यसित गई कसुदिन बसन मनले चिताया। प्रभुका साथैमा पछि पछि सुतृष्णै पनि गया। अगस्तीका भाइसित पुगी तय गरात प्रभु रया। ती अग्नि जीवाको खुसी पनि भया। ईश्वर भने चिन्नी ताहा तिनले विधिसित गर्या पूजन भने। ताहा देखि सीतापति उठी सबेरै चली गया। अगस्ती कहाँ छन् भनी खबर लिता खिल भया। अगस्तीले खुसी भई स्तोन गरी बहुत मन पनि धर्या। विराट रूपले वर्णन गरिकन त पूजा पनि गर्या। सुन्दर धनु र तरबारसँग बाण धर्याका। ठोक्रा त जोडी अघि इन्द्रजी धर्याका। ताही थिया सब दिया रघुनाथलाई बिन्ती गर्या सकल भार हर आज जाई। 8 कोशमा असल पञ्चवटी भन्याको। आश्रम असल चरमने बहुत बन्याको। ताही बसेर कच्छु दिन तिमीले बिताऊ। सब साधु माथि कर्ण त्यही चिताऊ। यस्तो अगस्त्य ऋषिको उपदेश पाई श्रीराम तयार पनि भया त्यही जानलाई। मालुम थियो त पनि जुन ऋषिले बताया सो मार्ग जान कन पाउ तै चलाया। जान्थ्या पर्वोली कति पर केही जाई। जङ्गल विषे अधिक वृद्ध जटायुलाई। देख्या र राक्षस भनिकन मार्नालाई। माग्या धनु पर्वजीले र लील जनाई। अब त्यसपछि सायुजय सुतृष्णा जो छ सुतृष्णाले पनि अब सँगै लिए र सायुजयको मुक्ति मिल्ला भनेर है तिमी कुन सुन यो देह जहिले त छुट्ला भन्ने आज्ञा प्रभुको सुनिकन अवता कर्मको पास टुट्ला है। अब अगस्तीसित चाहिँ म भेट्छु भनेर उनले गए। अब सुतृष्णा सँगसँगै गए। अगस्तीको भाइसित पुगे। एक रात त्यहीँ काटे र अग्निजीवा भनेको त्यही अगस्तीका भाइ हुन्। उनी बहुत खुसी भएर ईश्वरसँग चाहिँ है पूजाआजा गरे। त्यहाँबाट चाहिँ सीतापति राम चाहिँ सीतापति भनेको बिहानै उठेर गए। अगस्ती कहाँ गए र अगस्तीले पनि खुब स्नान गर्यो, खुसी भयो, स्तुति गर्यो, विराट रूपले पूजा गर्यो। धनु तरबारसँग बाण धरेर इन्द्रजी अगाडिबाट जो धरेको देख्यो। यी रघुनाथको बिन्ती गर्यो। 8 कोशमा असल पञ्चकोटी भन्याको। आश्रम असल छ रमणी। अब उसले के भन्यो भने अगस्ती मुनिले जाऊ त्यो पञ्चौरीमा बस। त्यहाँ 8 कोश पर राम्रो आश्रम स्थल छ है।
त्यहीँ बसेर तिमीले बिताऊ, सब साधुमाथि करुणा तिमीले चिताऊ, त्यहाँ गएर बस भनेर उनले भन्छन्। र यस्तो ऋषिको उपदेश पाएपछि राम पनि तयार भए त्यही पञ्चवटीमा जानलाई है। चित्रकूटमा बसे, पहिला पञ्चवटीमा बसे। सीताको हरण त्यही पञ्चवटीबाटै भएको छ है। र त्यहाँ जानलाई हिँडे। अलिकति पर के जान पाएका थिए, बिस जङ्गलमा त एउटा बुढो गिद्ध देखिए, जटायु। यो राक्षस होला भन्ने ठानेका थिए। राक्षसलाई मार्छु भनेर धनु मागे प्रभुले, आफ्नो लीला जनायो है। जटायुलाई मार्न खोजे, जुन जटायुले पछि सीतालाई चाहिँ अपहरण हुनबाट बचाउन खोजेको थियो है। मार्ने कुरा सुनि जटायु बहुत डराई, राजाजीको प्रिय सखा हुँ भनी कराई। गर्न्या छु हित यही बसीमा सीताजीलाई, कल्याण मिलोस् हजुरदेखि बहुत मलाई। श्रीरामले पनि त्यहाँ अति खुसी मनाले, आनन्द निर्भय दिएपछि फेरि तिनीले स्वामी त शरण छु भनी कुपसित बिन्ती लाया। श्रीराम त्यहाँ पछि त पञ्चवटी त आया। डेरा पर्यो प्रभुजीको त्यही बीच वनमा, एकान्त देखिकन हर्ष भयो र मनमा। आनन्दपूर्वक रह्या रघुनाथ देही, अर्को त आश्रम नजिक थिएन गए। एकान्त देखिकन लक्ष्मणले चरणमा, बिन्ती गरे रघुपते माथ छु चरणमा। ज्ञान कुन कहिन्छ भने कुन त कहिन्छ विज्ञान, जान्दिन केहीमा विषय त ठुलो अज्ञान। आज्ञा होस् सकल तत्त्वमा सुन्न पाऊँ, जान्या पुरुषहरूको छ र कतामा जाऊँ। यो बिन्ती लक्ष्मणजीको सुनि हर्ष पाया, लक्ष्मणजीलाई सब तत्त्व त्यही बताया। यही ज्ञान कहिन्छ सुन यही कहिन्छ विज्ञान, यो त रीत गरिकन बस्या हुँदी छुट्छ ज्ञान। खोलेर यही रीतले प्रभुले बताया, लक्ष्मणजीले पनि त्यही सब तत्त्व पाया। त्यसपछि अब मार्छु भनेर चाहिँ जुटेपछि जटायु बहुत डरायो र भन्यो कि होइन प्रभु, म त हजुरकै मान्छे हो, म सीताजीलाई कल्याण गर्छु, बहुत म चाहिँ कल्याण गर्छु हजुर भनेपछि राम खुसी भए र उनी अब गए। पञ्चवटीमा आए, त्यहाँ आनन्दसँग बसे। त्यहाँ अन्त कतै पनि अरूको आश्रम थिएन, एउटा मात्रै आश्रम थियो। र एकान्त देखेर लक्ष्मणले भने राजालाई, रामलाई, ज्ञान केलाई भनिन्छ, विज्ञान केलाई भनिन्छ दाजु भनेर सोध्छ है। म त केही जान्दिनँ, म त अज्ञान छु, ज्ञान र विज्ञान के हो भनेर सोद्धाखेरि रामले भन्छन्, रामले लक्ष्मणले अब चाहिँ म कहाँ जाउँ, के गरौँ, कहाँ हराएँ भन्दाखेरि यही ज्ञान हो, सुन यही विज्ञान हो है भनेर उनले सारा कुरा बताइदिए। यही बिचमा नजिक सुपर्णका ताई, देख्या त्यहाँ प्रभुजीले मन दुष्टलाई। कन्दर्पका बस परी प्रभुका नजिक गई, सोधी त्यहाँ प्रभुजीलाई बहुत खुस भई। नाम सब कहा प्रभुजीले जब नाम सुनि, अहिले म भत्त छु पति बनी यति गुनी। बिन्ती गरी म कन पत्नी बनाइदेऊ, सन्दर्भको कठिन ताप छुटाइदेऊ। यस्तो वचन सुनि सीता कनासी फेरि, उत्तर दिया प्रभुजीले घरमै छ मेरी। सौता बुझिकन नबज त्यो मती, सौता बुझिकन नबज त पति मलाई। भाइ छ खाली बरु बजपति भाइलाई। साँचो भन्या भनी त लक्ष्मणका नजिकमा गई, आयामा पत्नी हुन यति भनेर खुस भई। सुन्या वचन सकल लक्ष्मणले र त्यहाँ, दास हुँ माता मसित कुन सुख मिल्छ यहाँ। जावही मालिक हुन् उही बस्नु अच्छा, बुद्धि रहेनछ बहुत रहेछ त कच्चा। यस्ता वचन सुनेर सुपर्णका रिसाई, सीताजीलाई अब खाँ भनी भर्किदाई। भार हर्न बिज प्रभुजीले त्यही रूपन आट्या, लक्ष्मणजीलाई पनि नाक र कान काट्या। आज्ञाले लक्ष्मणजीले पनि काटिदिया, भागी डराइकन भाइ जहाँ त थिया। अब के भने यस्तै भइरहेको थियो। लक्ष्मणलाई सारा ज्ञान विज्ञानको कुरा रामले बताउँदै गर्दाखेरि सुपर्णखा जो रावणको बहिनी छ, यसै कारणले चाहिँ रामायण घटेको छ है। सुपर्णखा बिचमा आई र सोधी, पुरा दुष्ट आँखाले सोधी, के हो तिमीहरू भनेर सोधी है। र त्यसपछि आएर नामसाम सब बताए रामले। त्यसपछि भने अब यस्ता गुणी मान्छे पति बनाउन पाए हुन्थ्यो भन्ने ठानेर आएर भने, हाँसिकन भने है, ल मलाई पत्नी बनाऊ भनेर भने। रामले हाँसेर कस्तो भने, मेरो त यो पत्नी छँदैछ हेर, सौता किन आउँछेस्, बरु जा भाइ खाली छ होइन,
भाइकी पत्नी बन भनेर भनेपछि साँच्चै होला भन्ने ठानेर ऊ गई लक्ष्मणसँग र मलाई पत्नी बनाऊ भन्दाखेरि लक्ष्मणले भने म त नोकर हुँ, नोकरसँग बसेर त के सुख पाउँछस्, बरु त मालिकैसँग जा, त्यहीँ खुसी होला भन्नु। जब लक्ष्मणले भने तब रिसाई सुपर्णका रिसाएर सीतालाई खाइदिन्छु भनेर जब जान लागेको थिए, प्रभुले के भने भन्दाखेरि जा यसको नाक कान काट्दे भनेपछि लक्ष्मणले उसको नाक कान काट्दे। त्यो भागेर गई, आफ्नो भाइ कहाँ हो रावण त्यहाँ गएर भागियो चाहिँ। विस्तार गरी शिशिर दुष्ण खर बन्याका राक्षस पनि सुनिती अग्निशरी बन्याका आया जहाँ प्रभु थिया त्यही तीन बाई लस्कर समेत अधिक जल्दी कदम बढाए। राक्षस बनी प्रभुजीले त्यही चाल पाया लक्ष्मणजीलाई त्यही काम प्रभुले हराया। हे भाइ आज तिमी र सीताजीलाई गुफा बिस लगी बसिरहु जल्दी जाई, एक बात नबोलिकन जल्दी उठेर जाऊ, सङ्ग्रामको बखत पो अब बेर नलाऊ। मार्छु म दुष्ट कन तेज अधिकै जनाई 14,000 कन सहज टुक्रा बनाई। यस्तो हुकम हुन गयो र सीताजीलाई लक्ष्मणजीले सँगलिकन जल्दी जाई। गुफा पिसै बसिरह्या रघुनाथ तयारी चाँडै भया धनु र बाणाका ठेक्का पारी। आया खर शिशिर तुसन त्रिशर दूषण तीन भाइ लस्कर समेत सँगलिकन रेसाई। ठाकुरजीका उपर बानकी वृष्टि पार्या ठाकुरजीले पनि बाण सब काटी टार्या। तिनका ती सर्व हतियार काटी टारी सम्पूर्ण राक्षस कन जल्दी मारी। काट्या खर त्रिशिर दूषणलाई त्यहाँ सम्पूर्ण राक्षस सक्या घरि चार महा। खास राम यस सृष्टिमा आएकै राक्षसहरू मार्न दुष्टहरूलाई मार्न थियो। रावणले जो दुःख दिएको थियो त्यसको अन्त्य गर्न आएका थिए। अब त्यहीँ बस्दै गर्दाखेरि सुपर्णका नाक कान काटेर पठाइदियो, रावण कहाँ गएर रुँदै गई। अब बाँकी 3 जना फेरि चाहिँ त्रिशिर दूषण र खर 3 नाम गरेका राक्षस आए। अब अगाडि यसरी उनले भने राम लक्ष्मणलाई जाऊ तिमी सीतालाई लिएर लुकाऊ भने अब चाहिँ लडाइँको तयारीमा जुटेर बाण बर्साउन थाले ती राक्षसहरूले आएर र तिन सब बाणलाई काटेर 3टै राक्षसलाई मारिदिए रामले। मार्या खर त्रिशिर दूषणलाई जसै सीता र लक्ष्मण पनि प्रभुसित तसै। आया डराइकन सुपर्णखा तबागी रावण जहाँ छ उही जहाँ भनी जान लागि। रावण जहाँ छ उही पौची बिलाप गर्दै सब भाइ बन्धुहरूका मनलाई हट्दै। देख्यो तहाँ बहिनीलाई त नाक गया कि त्यो फेरि बुच्ची पनि कान नभइरह्या कि। माया भयो बहिनी माथि र झट्ट उठ्यो बिस्तार सोध्न नजिकै पनि जल्दी छुट्यो। ए बहिनी कुन पुरुष हो भन नाक कान काट्न्या खुबै रहेछ सहजै पनि मर्न आँट्न्या। जसले त नाकसित एक कान कन काट्यो आज ए बहिनी जान सुन त्यो अब मर्न आँट्यो। यस्ता वचन सुनेर नाम समेत बताई सीता र लक्ष्मण सहित रघुनाथलाई। तीन छन् पराक्रमी ती पञ्चवटी बस्याका ठोक्रा बिरिकन धनु पनि खुब कस्याका। गर्छु विचार मनले त म यही मान्छु सब भस्म यो गरिदिन कि भनेर ठान्छु। आइरहेका छु म त खुपसित डराई फिर्छन् ती सर्व ऋषिलाई कुश गराई। आश्रय मानिकन दौडीमा यहीँ आया बिस्तार पनि हजुरमा सब बिन्ती लाए। अब राक्षसलाई पनि मारे त उता सुपर्णखा चाहिँ आएर रावण उसका दाजुभाइ सबसँग अगाडि रोइ कराई गर्न थाल्छे। नाक पनि छैन कान पनि छैन पुच्चै छ। यो देखेपछि खुब माया लाग्यो रावणलाई र सोध्यो को हो तिमीलाई यस्तो अवस्थामा पुर्याउने भन्दाखेरि उनले सब कुरा बताइदिन्। राम लक्ष्मण हो नि यिनीहरू एकदम पराक्रमी छन्, तपाईँको चाहिने ऋषिहरूसँग मिलेर बसेका छन्, म आफै सकाइदिन्छु भन्ने ठानेको तिनले नै आएर सकाइदिनु जस्तो लाग्छ, त्यही भएर मैले आज तपाईँलाई भनेको हो भनेर सबै बेली बिस्तार उनले रावणसँग लगाइदिनु। सीताजीलाई अति सुन्दर मानि त्यहाँ ल्याउट पक्क टिपी सुन्दरीलाई यहाँ भन्ना निमित्त अति चित्त धरी गए कि पाया विपत नकटी बुच्ची समेत भया कि। ल्याऊ समर्थ छ भन्या तिमी आज जाऊ सामान्य त हर्न छ कठिन तिमी मन नलाऊ। ल्याऊ समर्थ छ भन्या तिमी आज जाऊ सामान्य नहर्न छ कठिन तिमी मन नलाऊ। एक युक्तले छल गरिकन हर्नु पर्ला सामान्य कताबी नगया त्यही देह पर्ला। सामान्य कताबी नगया त्यही देह मर्ला। त्यसले बहुत भयमा परि बात गर्याको लस्कर समेत त्रिशिर दूषण खर मर्याको। सुन्यो र बहिनीकन खातिर खुप दियो एकान्तमा गई लहड पनि खुप लियो। सामान्य मानिस भया कसरी ती मार्या लस्कर खर त्रिशर दूषण छुट्टी पार्या। सामान्य होइन यी त परमेश्वरै हुन् यी त भाइहरूका अघि टिक्थ्यो कुन।
ईश्वर भया हुँदी कसै पनि मार्दछन् ती, सामान्य हो भनी भन्याहरूला सीताजी। ईश्वर भया हुँदी विरोध गरी खुस हुन्या छन्, रिसै हुन्या छ बजुला त ममाथि त झन्। यति विचार गरी तर्यो र समुद्र पारी, मारिछ जहाँ छ ऋषिका शरीर रूपधारी। पुग्यो तहाँ र रथ राखी नजिक गयाको, विस्तार गर्यो खरहरू सब नाश भयाको। यस्तो पर्यो माखन आज सहाय देऊ, सुन्दर ठुलो मृग स्वरूप तिमी आज ल्याऊ। रामचन्दलाई छली दूर तिमीले गराया, सीता जसै महरूलाई तब फर्किआया। मारिसले यति हुकुम जब ताई सुन्यो, त्यस्तो हुकुम सुनि त्यहाँ मनभित्र गुन्यो। बिन्ती गर्यो सकल तेज प्रभुको जनाई, ख्वामित बनेर मनले जय खुब चिताई। कसले गर्यो र उपदेश तिमी आज आई, सीता मर्छु मृग हो त भन्यौ मलाई। त्यही शत्रु हो तिमी त्यसै कन मार त्यहाँ, कुलै समेत छेक गराउँछ खोज्छ यहाँ। को सक्छ जित्न र ठुलो तिमी सुर गर्छौ, यो सुर लिया कुल समेत तिमी आज मर्छौ। एक बाणले माकन 400 कोष मार्या, बालक थिया त पनि भस्म सुबाह पार्या। आजकाल गया वन बिसे मृग रूपधारी, एक बाणले यही पनि त दिया पछाडि। छाड्दै रगत अनि डराएर भागी आया, जाओ न भन्छु अब खुपसित चित पाया। तस्मात तिमी पनि विरोध मती यो नलेऊ, सीता मर्छु भनी आग्रह छाडिदेऊ। सब नष्ट हुन्छ तिमीले मती यसित लिया, देख्यौ खर त्रिशिर दूषण मारिदिया। अब रावण चाहिँ सीतालाई हरण गर्नतिर लाग्छ। सुवर्णखाली भनेकी थिए कि अति सुन्दर सीतालाई टिपेर ल्याउन खोज्दाखेरि मलाई यो अवस्था बनाएका हुन्, तिम्रो क्षमता छ भने जाऊ, सामान्य त्यसलाई हराउन सक्छौ भने, तर छल नगरिकन अगाडि नजानु, त्यही मर्नु पर्ला भनेर सुवर्णखाले भनिसकेपछि सब कुराहरू बताइदियो उसले। यो 3टा राक्षसहरू 3 भाइ, ती शिखर दूषण खर यसलाई पनि मारिसके। सामान्य मान्छे हो, तिनीहरूले मार्न सक्दैनन्, तिनीहरू परमेश्वरै हुन् भनेर सुवर्णखाले भनेपछि ईश्वर भए पनि ठिक छ, ईश्वर भए हुँदै कसै पनि मार्दछन् ती, ईश्वर भए मलाई जसरी मारिहाल्छन्, सामान्य भए म सीतालाई हरेर ल्याउँछु हैन। ईश्वर भए विरोध गरेर खुसी हुनेछन्, रिसै हुनेछन् बजुला, म माथि त छन्, के भयो त म जान्छु भनेर यति विचार गरेर समुद्र तर्यो। र जहाँ मारिच भन्ने छ, जो ऋषिको रूप धारण गरेको मारिच छ, त्यहाँ पुगेर उसले भन्यो तिमी चाहिँ है म यसो गर्न आएको हो, सीता हरण गर्नु पर्यो, तिमीले आज एउटा सहयोग देऊ, एउटा मृग बन्देऊ, तिमी रामचन्द्रलाई छल्नु पर्यो भनेर मरिचलाई भन्यो। मरिचले यति कुरा सुनेपछि भन्यो कि हुँदैन, यो एकदम गाह्रो छ भनेर उपदेश दिन थाल्यो। सीता तिमी हर्छु भन्छौ, मलाई मृग बनाउँछौ है, यसो भयो भने सम्पूर्ण क्षति हुन्छ, सम्पूर्ण नष्ट हुन्छ, कुल सकिनु पर्ला, यसो नगर। यिनी साह्रै वीर छन्, बच्चा हुँदा त तपाईँको चाहिँ त्यत्रो सारा चाहिँ मान्छे राक्षसहरू मारेका थिए, यो विरोधी मती नलेऊ, म सीतालाई हरण गर्छु भनेर यो मती नलेऊ, मलाई आग्रह नगर, यो सब नष्ट हुन्छ। देख्यौ त्रिशिर दूषणमा कसरी मारे भनेर यो मरिचले चाहिँ सम्झाउन थाल्छ। हितै कहन्छ भनियो तिमी जानिलेऊ, अर्को चाहन्छु म गुठील तिमी चित्त देऊ। हिता अनन्त दिनाथ परमेश्वरै हुन, ब्रह्माजीले पनि बजिन्छ सदा पुरुष जुन। नारदजीका वचन सुनि म आज भन्छु, कामित माता हित चित्ताइ सदा रहन्छु। लौ मार रावण भनी वरदान माग्या, ब्रह्माजीले विशुर प्रभु गर्न लाग्या। जाहु घरै बसिरहु मती यो नलेऊ, ईश्वर बुझेर उही माफीका चित्त देऊ। जो गर्छन् प्रभु गरुन्छ लीला उनैको, लाग्दैन जोर प्रभु विषय अरूका कुनैको। मारिजले जब त बात यति सब बतायो, झन बात सुनि बुझी त खुब शीत दुखायो। मारिसलाई अनि रावण भन्छ हेरी, सीता महर्छु मृग भइकन जाऊ फेरि। ईश्वर त हुन् यदि भन्या ती अवश्य मार्छन्, सामान्य हुन् यदि भन्या ती अवश्य हार्छन्। ईश्वर भया पनि असल छ अवश्य तर्छु, सामान्य हुन् त म सीतासँग भोग गर्छु। जाऊ अवश्य म सीताजी हरेर लिन्छु, बोल्यौ यहाँ कछु भन्या त म काटिदिन्छु। यस्तो हुकम गरी त्यहाँ जब बीच पार्यो, मारिचले पनि त्यसै जिए आश मार्यो। आखिर मर्यामा हरिदेखि मर्या त तर्छु, यस दुष्टदेखि मरिया त नरकमा पर्छु। यस्तो विचार गरी त्यहाँ मृग रूपधारी, हुकम शिरो पर धरिकन भो तयारी। दौड्यो लीला पनि चरित्र विचित्र गर्दै, सीताजीका नजिक गइकन ताई फिर्दै।
सीताजीलाई गरु मोह भनेर लदाग्यो, दिला गरिकन वरिपरि चर्न लाग्यो। छल हो भनी पर्वजीले पनि चाल पाया, एकान्तमा गई सीता कन कामराया। सीते अदृश्य भई लौ बस अग्निमह, छाया सीता पनि बनाएर छोड यहाँ। एक भिक्षुको रूप लिई रावण आजाई, अरण्या छ दुष्ट तिमीलाई स्वरूपबाट छपाई। चाँडो अवश्य तिमीले पनि रूप छपाऊ, 1 वर्षसम्म छपिदिन तिमीले बिताऊ। यस्तो हुकम सुनि अदृश्य स्वरूपधारी, छाया सीता पनि दुरुस्त गरिन् तयारी। सीता छपिकन रहिन् अब जब अग्निमा, छाया सीतासँग बस्या रघुनाथ त्यहाँ। छाया सीताजी अति चित्र विचित्र बानी, खेलाऊ त्यस मृगलाई बनेर ठानी। बिन्ती गरिन् रघुपति मृग आज देऊ, खेलाउँछु अधिक जाति छ पक्रिलेऊ। अब ती मारिसले चाहिँ जति सम्झाउँदा पनि रावणले मानेन है। तिमी खुरुको फर्क, लङ्कै जाऊ भनेर उसले भनेको थियो है। तर उसले के भन्यो भने, हेर नारदजीका वचन सुनि म आज भन्छु, भगवान म त हित चिताई सदा रहन्छु है। लौ मार रावण भनी वरदान माग्या, ब्रह्माजीले त उही सुर प्रभु गर्न लाया। यो त ब्रह्माजीले रावण मार भनेर उहाँलाई पठाएको, त्यसकारण भन भनेको सुन भनेर सम्झाउँछ। जाऊ बरु यो मती नलेऊ है भनेर सम्झाउँछन्। मारीले जति सम्झाए पनि उसले के भन्छ भने, म सीता हरण गर्छु नै, तिमी हरिण बनेर जाऊ। ईश्वर हुन् भने मलाई मार्छन्, होइन भने उनी हार्छन् है। ईश्वर भए अवश्य म चाहिँ असल छ, अवश्य तर्छु। सामान्य भए म सीतालाई भोग गर्छु, के भयो अवश्य जा। सीताजीलाई हरेर मैले लानै पर्छ। यदि यसो मान्नेछन् तँलाई यहीँ काटेर मार्छु भनेर मारिजलाई तर्साएपछि मारिजले के सोच्यो भने, आखिरमा हरिको हातबाट मरे भने मुक्ति पाउँछु, यो दुष्टको हातबाट मरे भने त म त नरक पर्ने भए, त्यसकारण हुन्छ भनेर उसले मृग भनेर सीताको वरिपरि गएर चर्न थाल्यो। उता रामलाई पहिले थाहा भइसक्यो, आज आएर छलेर राम आउँछ भिक्षुको रूप लिएर र चाहिँ यसले सीतालाई लग्छ भन्ने थाहा पाएर सीतालाई अग्निमा गएर रूप फेर, 1 वर्षसम्म त्यहीँ अग्निमै बस भनेर भने। सीताले फेरिन् पनि। तर सीताको कुबुद्धि कसरी आयो भन्दाखेरि, त्यहाँ मृग चलिरहेको छ, त्यो मृग म खेलाउँछु, ल्याउनुहोस् न, मलाई ल्याइदेऊ न भनेर बिन्ती गरे। इच्छा थियो प्रभुजीको पनि बिन्ती सुनि, जानु असल छ बनियो मनभित्र गुनी। हातमा धनुले मृगका पछि आफू धाया, लक्ष्मणजीलाई बस तिमी पनि हराया। लक्ष्मण रह्या त्यहीँ सीतासित चौकीदारी, मारिजलाई प्रभुले पनि खुब लगारी। मार्या त्यहाँ जब त दिक्क बहुतै गरायो, ए भाइ लक्ष्मण मर्या भनी छल करायो। छलका वचन सुनि सीताजी बहुत डराइन्, लक्ष्मणजीलाई तिमी जाऊ भनी हराइन्। लक्ष्मणजीले हुकुम यो सुनि बिन्ती पार्या, ए माई जो मृग थियो प्रभुले त मार्या। त्यस्तो कहाँ मृग थियो मृग रूपधारी, मारिच राज्य थियो र ताज मारी। ठाकुरजीले त्यही गिराइदिँदा करायो, हेरा भाइ लक्ष्मण मर्या भनी छल करायो। ज्योति स्वरूप त्यही भयो र मिल्यो हरिमा, आश्रय बो सकललाई त्यसै घरीमा। ए दुष्टले पनि त यो गति आज पायो, भन्या बुझेर सबजना कन हर्षायो। लक्ष्मणजीका वचन सुनि सीता रिसाइन्, आँसु बहुत नजर देखी बनी खसाइन्। बोलिन् अवाच्य पनि लक्ष्मणलाई त्यहाँ, भस्ली मलाई भनी भन्छ कि आज यहाँ। राम देखि बाहिक अवरत भजनै मैले, तिम्रै अगाडि यहीँ छोड्छु देव अहिले। राम देखि बाहिक अवरत भजैन मैले, तिम्रै अगाडि यहीँ छोड्छु देह अहिले। तिम्रो त चित्त अति दुष्ट रहेछ जान्या, काम देखि आज तिमीलाई अति शत्रु मान्या। यस्ता वचन सुनिति लक्ष्मणजी रिसाया, बोलिन् अवाच्य भनी भित्रै मन चिताया। थिक चण्डी यति भनी खुब सित्त चटपटाया, वनदेवीलाई रखबारी त्यहीँ खटाया। वनदेवीलाई खटाएर लक्ष्मण चाहिँ निस्किए। अब के भयो भन्दाखेरि, अब सीताले मृग मागिन्, ल्याइदियो भनिँदाखेरि राम चाहिँ अब गए, धनु बोकेर गए है। जाँदै गर्दाखेरि उनले के देखे भन्दाखेरि, लखेर्दै गरेर मारेपछि छल गरिदियो कि त्यो मरेको राक्षसले, मारिसले मरे भाइ लक्ष्मण भन्यो। त्यो सुनेपछि सीताले अब राम परे मरे कि भन्ने जस्तो लाग्यो र उनले लक्ष्मणलाई जाऊ त्यहाँ के भयो दाइलाई खोज्न जाऊ भने। लक्ष्मणलाई थाहा थियो होइन त्यो मृग चाहिँ मरेको हो, त्यो मारिस हो त्यो मरेको हो भन्दा पनि सीताले मानेनन्।
उनले अन्त के अवाच्य शब्द बोलेन कि तिमी त मलाई चाहिँ दाइ मरेपछि मलाई बुढी बनाउन खोज्या हो, तिमी त पापी रहेछौ भनेर उल्टै चाहिँ यस्तो अवाच्य कुरा बोलिन्। त्यसबाट लक्ष्मण धेरै रिसाएर वनदेवतालाई रेखदेख गर्नु भन्दै उनी अब त्यहाँबाट रामलाई खोज्न निस्किए।